तपाईँ हामीले हाम्रो गाउँघरमा स्थानीय जातका अर्थात् लोकल कुखुरा पालेको त देखेका छौँ नै। कतिपयले त आफ्नो घरमा समेत पाल्नु भएको होला। स्थानीय जातका कुखुरा यानि कि साखिनी, घाँटी खुइले, दुम्सी काँडे वा प्वाँख उल्टे जस्ता नाम पाएका यी कुखुरा गाउँघरमा 2-4वटा नपाल्ने घर निकै कम हुन्छ। तर यसलाई व्यवस्थित रूपले पालिएको भने पाइँदैन। राति घरभित्र छोप्यो अनि उज्यालो हुने बित्तिकै छाडिदियो। यस्ता कुखुरालाई न आहाराको व्यवस्था गरिएको हुन्छ न सफा पानी नै। यत्तिकै छाडा छोडिदियो, कुखुराले जे पाउँछ त्यही खान्छ, राम्ररी स्याहार पनि नगर्ने अनि 2-4वटा अन्डा पनि खान पाइने। कुखुरालाई ओथारा दियो, 8-10वटा चल्ला काटिहाल्छ। यही सोचले अझ भनौँ व्यवहारले पालिएको स्थानीय जातको कुखुराले तपाईँलाई आर्थिक रूपमा कुनै सहयोग पुर्याउन सक्दैन। तर तपाईँले यसलाई व्यवस्थित रूपले पाल्नुभयो भने यसले तपाईँलाई आर्थिक रूपमा निकै सहयोग पुर्याउँछ। कतिपय कृषक साथीहरूले स्थानीय कुखुरा व्यवस्थित तरिकाले पालेर राम्रो आय आर्जन मात्र गर्नुभएको छैन, यसैको आम्दानीबाट घर समेत बनाउनु भएको छ। आफ्नो घरमा भएको 1 माउ कुखुराबाट अहिले मैले 7 माउ बनाएको छु। यो कुखुराले आफ्नो घरासी खर्च, बालबच्चा पढाउन र आतिथ्य खर्च, हिँडडुल र बिरामी औषधिहरू साथसाथै आफूलाई बचत गर्ने पनि बानी बसाएको छ। कुखुरा भनेर पन्छीको रूपमा हामी हेलाची नगरौँ र सबै म के भन्छु भने हामी जस्ता ग्रामीण भएका दिदीबहिनीहरूले पनि विदेशिनुभन्दा आफू नै स्वावलम्बी भएर आफूले लोकल कुखुरै पालेर पनि आफ्नो घर चलाउन सकिन्छ। पहिले मेरो सानो घर थियो, यही कुखुरा पालन गरेर मैले घर पनि बनाएको छु। निर्मला कटुवाल मात्र होइन, स्थानीय जातको कुखुरा पालेर राम्रो प्रगति गरेपछि स्थानीय कुखुराको साथै कुखुरासँग मिल्दोजुल्दो प्रकृतिको टर्की समेत पाल्न थाल्नुभएका डेकेन्द्र प्रसाद आचार्यको समेत स्थानीय जातको कुखुराप्रति राम्रो मोह छ। स्थानीय जातका झन्डै 200 कुखुरा बेचेर अहिले उहाँले टर्की पालनतर्फ आफूलाई बढी सक्रिय बनाउनु भएको छ। तर पनि स्थानीय जातका कुखुराप्रति उहाँको मोह भने घटेको छैन। डेकेन्द्र स्थानीय जातको कुखुराबाट राम्रो आम्दानी हुन सक्ने अरूलाई समेत सल्लाह दिनुहुन्छ। एउटा कुखुराबाट सरदर अब माउको हिसाबमा गर्ने हो भने माउले भनेको 1 सालमा 3 छिमल जति चल्ला दिने हो। 3 देखि 4 तिनै राखौँ। 3 छिमलमा 10-10वटा हुर्काइयो भनेदेखि 30वटा हुन्छ। 30वटालाई 2 किलो गर्ने हो भने 60 किलो भयो। 60लाई सरदर 4 सयले हुँदाखेरि 4 छक्का 24,000 भएन। 24,000मा बढी लागेको त्यसलाई 4-5 हजार लाग्छ खर्च गर्दाखेरि 1 माउबाट 20,000को आम्दानी त हुन्छ कुखुरैबाट पनि। खुदनामारी झापाकी कृषक तारादेवी सापकोटाले पनि स्थानीय जातको साखिनी, घाँटी खुइले, प्वाँख उल्टे कुखुरा पाल्नु भएको छ। व्यवस्थित कुखुरा पालन सम्बन्धी तालिम पाएपछि यसतर्फ होमिनु भएकी तारादेवी सापकोटाको थुप्रै आवश्यकतालाई कुखुरा पालनले पुरा गरिदिएको छ। उहाँले पाल्नुभएको लोकल कुखुराको अन्डाको ग्राहक काठमाडौँसम्मै पुगेका छन्। कतिले साना बच्चाको दिमागको राम्रो विकास हुन्छ भनेर अन्डा किनेर खुवाउने गरेका छन्, कतिले स्वादिलो हुने भन्दै किन्ने गरेका छन्, कतिले लोकल कुखुरा आफ्नो धर्म परम्परा अनुसार पूजा गर्न किन्छन्, अनि धेरैले लोकल कुखुराको मासु ठकहर स्वादको लागि किन्ने गर्छन्। यही अन्डा र कुखुराको बिक्रीले तारादेवीलाई आफ्नो 3 छोराछोरीलाई काठमाडौँमा राखेर पढाउन ठुलो मद्दत मिलेको छ। अहिले धेरै वृद्धि भएको छ। हामीले एउटा माउ पाले बराबर झन्नै 20 भनौँ, त्यो क्याल्कुलेसन त राम्ररी गरेको छैन कि, र पनि 20 देखि 25 हजारसम्म त्यसले सार्दो रहेछ। अन्डा 15 रुपियाँ गोटा, यहाँ लोकल ठाउँमा चाहिँ अरूतिर हो भने होटलतिर अरूतिर मगाउँदा चाहिँ 20-25 हो त्यसरी दिन्छौँ। अनि त्यो अन्डाबाट पनि फाइदा हुने। एउटा कुखुराले कम्तीमा पनि चारो दाना सबै पुग्दाखेरि 25-30वटा चाहिँ हुँदो रहेछ। त्यो 25-30वटाको विषयले पनि त्यो कुखुराकै जति झन्नै आम्दानी निकाल्ने। एकचोटिको बेच्दा पनि होइन, अनि अर्कोचोटिको चल्ला दियो हो त्यसरी गरेको छ। नानीहरू पढाउन राम्रो भएको छ सर, सबै थोक राम्रो छ। कुखुराले चाहिँ कस्तो भने मेरो चाहिँ 3 जना नानीहरू छ, एउटा छोरा 2टा छोरी।
अनि हुन त सबै थोक त यो कुखुराले मेन्टेन गरेको छैन र पनि उहाँ कोठा भाडा लिएर बसेको छन् बत्ती र उसको गर्दा 2000 अनि गर्दा 12000 हामीले महिनै पछि पठाउनुपर्छ त्यसको चाहिँ यो अन्डाहरू बेच्छौँ अनि चल्ला पनि किन्न आउँछन् अब सानो ओजन हुँदैन त्यसको अलिक दाम धेर हुन्छ चल्लै पनि बेचेर अब आपत पर्दाखेरि अब कहाँ गएर ऋण लिनु भन्दा त्यही चल्लाहरू पनि बेचेर मावै पनि कुनै बेच्ने अनि अरूलाई राख्ने गरेर चाहिँ धेरै सहयोग गरेको छ। पशुपालक कृषक साथीहरू, तपाईहरूले आफू जस्तै साथीहरूबाट लोकल कुखुराको आम्दानीबारे सुनेपछि पक्कै यी साथीहरूले लोकल कुखुरा कसरी पाले होला अनि यति बिघ्न आम्दानी कसरी गरे होला भन्ने जिज्ञासा लागेको होला। धन्दा नमान्नुहोस्, हामी तपाईँलाई लोकल कुखुरा कसरी व्यवस्थित तरिकाले पाल्ने सोबारे सिकाउँदैछौँ। सबैभन्दा पहिला पशुपालक कृषक साथी लोकल कुखुराको लागि व्यवस्थित खोरको निर्माण गर्नुहोस्। व्यवस्थित खोरको निर्माणको लागि तपाईँले आफ्नो गाउँघरमा उपलब्ध स्थानीय सामग्रीको प्रयोग गर्न सक्नुहुनेछ। जस्तै यो खोर हेर्नुहोस्। अझ तपाईँले यस्तो खोरको वरिपरि जालीको प्रयोग गर्नुभयो भने न्याउरी मुसा, मलसाप्रो, बिरालो जस्तो जनावरले कुखुरालाई आक्रमण गर्न सक्दैन। तपाईँले खोर बनाउँदा कम खर्चिलो र सफा गर्न सजिलो बनाउनु भयो भने मुनाफा बढी लिन सक्नुहुन्छ। अनि खोरबाट नियमित रूपमा सुली हटाउनाले कुखुरालाई विभिन्न रोगबाट समेत बचाउन सकिन्छ। खोरलाई ओभानो र सफा राख्नुभयो भने कुखुरामा बाह्य परजीवीको प्रकोप कम हुन्छ। लोकल कुखुरा पाल्ने कुरो भनेको अब खोर सबभन्दा राम्रो हुनु पर्यो नि सर। अब अलि धेरै कुखुरालाई खोर पनि अलि ठुलो फराकिलो हुनु पर्यो हैन। अब माउ पनि अलि धेरै पाल्नु पर्यो। अब यताउता चाहिँ अब घर वरिपरि सफा हुनु पर्यो। कुखुरालाई लामखुट्टे, झिँगा, भुसुनाको टोकाइबाट बचाउनको लागि खोरमा कुखुरा नभएको बेला तपाईँले निम, तुलसी, सुर्तीको पात आदिको धुवाँ दिँदा राम्रो हुन्छ। पशुपालक कृषक साथी, हामी लोकल कुखुरा भन्ने बित्तिकै त्यसलाई त्यत्तिकै छाडा छोडेर पाल्ने गर्छौँ, जसले गर्दा कुखुराले तपाईँको र छिमेकीको करैसाबारीमा नोक्सान पुर्याउँछ, जसले गर्दा तपाईँको छिमेकीसँग मनमुटाव समेत पर्न सक्छ। साथै छाडा छाडिएको कुखुराले जे पाए त्यही खाइदिँदा कुखुरालाई विभिन्न रोग लागि कुखुरा मर्न समेत सक्छ। त्यसैले लोकल कुखुरा जथाभावी नजाओस् भनेर राम्रो बार बन्देज लगाउनुपर्छ। यो त भयो खोरको कुरा। खोरपछि तपाईँले ध्यान दिनुपर्ने भनेको कुखुराको आहारा हो। हामीमध्ये धेरैले लोकल कुखुराको आहारा र पानीमा खासै ध्यान पुर्याउँदैनौँ। कतिपयले भने लोकल कुखुरालाई बजारमा पाइने महँगो दाना खुवाउने गरेको पाइन्छ, तर यो गलत हो र लोकल कुखुरालाई लोकलै रहन दिन तपाईँले आफ्नो गाउँघरमा पाइने आहाराको व्यवस्था गर्नुपर्छ। लोकल कुखुरालाई शक्तिको लागि टुक्राइएको चामलको कनिका, गहुँको चोक्कर, कोदो जस्तो पदार्थ खुवाउन सकिन्छ। यी पदार्थ मिसाएर बुगुल्टो बनाएर सफा भाँडामा राखिदिँदा कुखुराले राम्रोसँग खान सक्छ। भुइँमा यी आहारा वा पदार्थ त्यत्तिकै दिँदा खेर जाने मात्र होइन, कुखुराले भुइँमा आहारा टिप्दा अन्य अनावश्यक पदार्थ पनि आहारासँगै खान सक्छ। त्यसैले कुखुरालाई आहारा वा चारो दिँदा सफा भाँडामा दिनुपर्छ। पहिला हामीले लोकल कुखुरालाई व्यवस्थित थिएन, जसरी हुन्छ त्यसरी नै अब खाए नि खाओस् नखाए नखाओ भने स्याहार सुसारमा अलिकति ध्यान दिएको देखिन्थेन भने अहिले म गरा पशुको नाताले भन्नुपर्दा अहिले के छ भने यिनीहरूलाई औषधि उपचारका कुराहरूदेखि पहिला भ्याक्सिनको भन्ने कुरो यिनीहरू थाहै थिएन हाम्रो यहाँ। अहिले चाहिँ भ्याक्सिनेसन गरिसकेपछि धेरै कुखुराहरूमा चाहिँ परिवर्तन भयो। अहिले यो कुखुरालाई भिटामिनहरू दिने त्यस्तै गरेर अब यो दानाकै कुराहरूमा पनि धेरै परिवर्तन भएको छ। हिजो चाहिँ लोकल कुखुराहरूलाई फोहोर जस्तोमा दिने हुन्छ, पानीका कुराहरू जहाँ खाइन्छ त्यस्तै हुन्थ्यो भने अहिले उहाँहरूलाई चाहिँ भनौँ म आफै पनि यो कुखुराहरूलाई अलिक पानीमा सरसफाइ र दाना पानीमा पनि सरसफाइ हुनुपर्छ भन्ने चाहिँ धेरै नै चेतना भएको छ अहिले चाहिँ। पशुपालक कृषक साथी, लोकल कुखुराको पाचन प्रणालीमा सुधार तथा रोगसँग लड्ने क्षमताको विकासको लागि बदामे, जई, बर्सिम, सागपात, मसिना ढुङ्गा तथा मसिना हड्डीका टुक्राहरू दिने गर्नुपर्छ। यस्तै शारीरिक वृद्धिको लागि कुखुरा पालिएको ठाउँमा कुटो वा अन्य औजारले खोस्री, किरा, फट्याङ्ग्रा तथा लार्वा खुवाउने व्यवस्था गर्दा राम्रो हुन्छ। पशुपालक कृषक साथी, तपाईँले लोकल कुखुरालाई जाडो र बर्सातको मौसममा आहारामा वा छुट्टै खानाको रूपमा लसुनलाई ससानो पारी काटेर खुवाउन सक्नुहुन्छ। लसुनले कुखुराको शरीरलाई न्यानो बनाउन मद्दत गर्दछ।
त्यस्तै गर्मीको समयमा आहारामा वा छुट्टै प्याज काटेर खुवाउन सक्नुहुन्छ। यसले कुखुराको शरीरमा शीतलता प्रदान गर्दछ। फेरि लसुन प्याज जस्ता पदार्थले रोगसँग लड्ने क्षमताको समेत विकास गर्न मद्दत पुर्याउँदछ। तपाईहरूमध्ये धेरै पशुपालक कृषक साथीले लोकल कुखुरा पाल्दा ध्यान नदिएको पक्ष भनेको यसलाई दिनुपर्ने स्वच्छ पानी हो। हामीमध्ये अधिकांशले लोकल कुखुरालाई सफा पानीको व्यवस्था गर्दैनौँ, जसले गर्दा तिर्खाएको कुखुराले जस्तो सुकै पानी खाइदिन्छ अनि कुखुरा बिरामी पर्ने मर्ने जस्ता समस्या देखिन्छन्। लोकल कुखुरालाई जहिले पनि सफा भाँडोमा 24 घण्टा स्वच्छ सफा पिउने पानीको व्यवस्था गर्नुपर्छ। लोकल कुखुरालाई दिने स्वच्छ र सफा पानीमा थोरै बेसार वा पोटास मिसाउने गर्यो भने कुखुरालाई पानीको माध्यमबाट लाग्ने रोगबाट केही हदसम्म बचाउन सकिन्छ। पशुपालक कृषक साथी, लोकल कुखुराको व्यवस्थित पालनमा खोर, आहारा र पानीपछि अब पालो आयो लोकल कुखुरालाई रोगबाट कसरी बचाउने भन्ने। लोकल कुखुरालाई तपाईले कहिले आन्तरिक परजीवी अर्थात् विभिन्न किसिमका जुकाका विरुद्ध औषधि खुवाउने गर्नुभएको छ? छैन कि? लोकल कुखुराको स्वास्थ्य सम्बन्धी ठुलो कुरा भनेको हामीले लोकल कुखुरालाई जुकाको औषधि नखुवाउनु पनि हो। जुकाको औषधि नखुवाउँदा पर्ने सिधा असर अन्डा उत्पादन र कुखुराको शारीरिक वृद्धिमा पर्दछ। त्यसैले सकेसम्म प्रत्येक 2-2 महिनामा जुकाका विरुद्ध औषधि खुवाऊ। यदि सकिँदैन भने पनि प्रत्येक 3-3 महिनामा लोकल कुखुरालाई जुकाको औषधि खुवाउनै पर्दछ। लोकल कुखुराको स्वास्थ्यकै कुरा गर्दा पशुपालक कृषक साथी, कहिलेकाहीँ रोगले गर्दा तपाईँको सिङ्गो खोर नै रित्तो भएको अनुभव तपाईँसँग छ वा कतै गाउँघरमा यसरी कुखुराको खोरै सिनित्तै हुने गरी सकिएको सुन्नुभएको छ भने यसको कारण रानीखेत रोग हुन सक्छ। लोकल कुखुरालाई भ्याक्सिन दिने भन्दा तपाईँ हामी धेरै यसलाई नचाहिँदो खर्च भन्दछौँ, तर यो सोरै आना गलत हो। प्रत्येक 3-3 महिनामा 1 हप्ताभन्दा बढी उमेर पुगेका कुखुरालाई रानीखेत विरुद्ध 1 थोपा लासोटा नामक भ्याक्सिन आँखामा राख्ने गर्नुपर्दछ। यसले तपाईँको कुखुरामा रानीखेत जस्तो महामारी रोग लाग्न दिँदैन। कुखुराको अन्डाको उत्पादन घट्न नदिन कुखुराको बिफर रोग विरुद्ध खोप लगाउने गर्नुपर्दछ। तपाईले लासोटा र बिफर रोग विरुद्ध कुखुरालाई भ्याक्सिन दिँदा जुकाको औषधि दिएको 1 हप्तापछि मात्रै दिने गर्नुहोस् है। अहिले चाहिँ जुकाको औषधि नियमित खुवाउनुहुन्छ उहाँहरूले। अनि त्यस पछाडि समय समयमा यो खोपहरू लगाउनका लागि हाम्रो टिम छ प्राविधिकको, त्यो प्राविधिक टिमसँग हामी परामर्श गर्छौँ र अहिले हामीसँग 4 जनाको टिम छ। त्यो टिमले चाहिँ हामीले त्यो आफ्नो सेक्टरमा बसेर आफ्नो सेक्टर वाइज चाहिँ कहिले खोप लगाउनु पर्ने हो तालिका बनाइएको छ। त्यो तालिका अनुसार ल तपाईँको अब खोप लाउने बेला भयो दाजु, खोप लाउने बेला भयो दिदी भनेपछि उहाँहरूले कुखुरा थुन्नुहुन्छ र हामी त्यसरी खोप लाउने गर्छौँ। र अहिले हिजोको तुलनामा अहिले 80% मोर्टालिटी रेट हामीले घटाएका छौँ सर। यो त भयो लोकल कुखुरा पाल्दा ध्यान दिनुपर्ने मुख्य कुरा। अब लागौँ अन्डाको उत्पादन र कुखुरालाई ओथारो दिँदा ध्यान दिनुपर्ने कुरातर्फ। पशुपालक कृषक साथी, तपाईँले पालेका लोकल कुखुराले हाल वर्षमा 3 छिमलसम्म अन्डा पारेको होला। तर अघि हामीले बताएको तरिका अपनाउनु भयो भने कम्तीमा वर्षमा 4 छिमल नत्र 5 छिमलसम्म कुखुराले अन्डा पार्न सक्छ। पशुपालक कृषक साथी, तपाईँले कुखुराबाट बढी अन्डा उत्पादन लिन कुखुराले अन्डा कोरलेपछि माउबाट चल्लालाई चाँडै छुट्याउनु पर्छ। न्यूनतम 2 सातादेखि अधिकतम 3 सातासम्ममा माउबाट चल्ला छुट्याइहाल्नुपर्छ। कृषक साथी, हामीले कुखुराले अन्डा दिन थालेपछि भाले लागेका अन्डाहरू एकै ठाउँमा जम्मा गरेर राख्ने गरेका छौँ अनि कुखुरालाई ओथारो दिँदा 18देखि 20वटा अन्डा एकैपटक ओथारो दिने गरेका छौँ, जसले गर्दा कुखुराले कम चल्ला कोरल्ने, थुप्रै अन्डा बिग्रिने जस्ता समस्याबाट हामी गुज्रिरहेका छौँ। यसबाट बच्नको लागि सर्वप्रथम कुखुराले अन्डा दिन थालेपछि प्रत्येक दिन दिएको अन्डा छुट्टिने गरी चिन्ह लगाऊ। सुरुमा पारेका 6-7वटा अन्डाहरू बिक्रीको लागि वा खानको लागि छुट्याउँ। पछि पारेका अन्डाहरूलाई ओथारोमा राख्ने गरौँ। मानिलिउँ एउटा कुखुराले 20वटा अन्डा पार्यो र हामीले सुरुका 6वटा अन्डा बिक्री गऱ्यौँ भने पछि 14 अन्डालाई ओथारो दिँदा सबै अन्डाबाट चल्ला निस्कने सम्भावना बढी हुन्छ। अन्डा पार्न पनि पहिलाको कुखुराले भन्दा अहिले धेरै पनि पार्छ सर। र पहिलाको जस्तै पोथीहरूले चाहिँ फुल पार्दाखेरि केही सानो चाहिँ
आकारमा नै सानो हुन्थ्यो सर। तर पहिलाको भन्दा अहिले केही ठुलो पनि पार्ने, धेरै पनि पार्ने र त्यसपछि अब त्यसरी अन्डा सरले भन्नु जस्तै अब पहिला जुन सुरुमा पारेको अन्डालाई त्यो बच्चा कुराल्न दियो भने त्यो अथवा चाहिँ धेरै समय चाहिँ रहिरहेको हुनाले बच्चा नकुराल्ने त्यो अवस्था पनि भएको हुनाले त्यसलाई चाहिँ त्यसरी एउटा चिन्ने साङ्केतिक चाहिँ त्यही केही साइन चाहिँ राखेर अब कि चाहिँ 1 नम्बर 2 नम्बर अब त्यो सुरुमा पारेको 1लाई अनि दोस्रोमा पारेको 2 नम्बर त्यसरी चाहिँ नम्बर दिएर पनि अब त्यसलाई चाहिँ हटाएर पछि चाहिँ पारेको अन्डालाई राख्यो भने राम्रोसँग चाहिँ बच्चा कोरल्छ निकाल्छ भन्ने यो ज्ञान सिप चाहिँ पायौँ सर। कुखुरालाई भाले लगाउँदा हाडनाताभित्रको अर्थात् आफ्नो बाबु छोरा वा नजिकको भाले नलगाऊ। यसरी नजिकको भालेबाट निस्केका चल्लाहरू सानो, खिनौरे, रोगसँग लड्ने क्षमता कम भएको जन्मने गर्दछन्। भाले जुन राम्रो छ त्यो छोरा होस् कि बाउ होस् त्यो भाले रोजेर राख्ने गर्थ्यौँ होइन, तर त्यो होइन रहेछ हाडनाता। किनभने त्यो हाडनाताको कारणले 2-3टा लिख्रिक लिएर हिँड्थ्यो, त्यो किन हिँड्छ हामी चाहिँ फापेन भन्छौँ, तर होइन रहेछ कि त्यो हाडनाताको कारणले पनि मासिँदै जाने हुँदो रहेछ। अनि सानो सानो लास्ट आउँ भने त्यस्तो अन्तर फरक त्यो भनौँ न। पशुपन्छी पालक कृषक साथी, अघि हामीले सुरुमा तपाईँलाई लोकल कुखुरा पालेर राम्रो आम्दानी गर्ने कृषक साथीको अनुभव सुनाएका थियौँ नि। हो, उहाँहरूले हामीले बताएको जस्तै गरी लोकल कुखुरा पाल्दा यो सफलता पाउनु भएको हो। पशुपन्छी पालक कृषक साथी, लोकल कुखुरा अर्थात् स्थानीय जातको कुखुरा, अझ भनौँ रैथाने कुखुरालाई व्यवस्थित गरी पालिँदा यसबाट मनज्ञ आम्दानी लिन सकिन्छ। साना किसानको लेभलमा लोकल कुखुरा प्रबन्धनको यदि कुरा सोच्ने हो भने लोकल कुखुरालाई विशेष किसिमको हेरचाह खासै चाहिँदैन। तपाईँले अलिकति खोरमा सुधार ल्याइदिने ताकि ऊ झिँगा भुस्नाबाट बच्न सकोस्, वातावरणीय प्रतिकूलताबाट बच्न सकोस्, त्यो विचार गर्नु पर्यो। त्यस पछाडि उसको खानाको उपलब्धता इन्स्योर गर्नु पर्यो। यो बाहिरबाट बजारबाट ल्याएको दाना खुवाउनुपर्छ भन्ने हुँदैन। भनेपछि उनीहरू त फ्री रेन्जमा चरेर खाने पन्छीहरू हुन्, तसर्थ उनीहरूलाई चरनको उपलब्धता गराइदिनु पर्ने हुन्छ। त्यसमा अलग किसिमको एक्स्ट्रा पैसा पनि खर्च गर्नुपर्ने अवस्था हामीले महसुस गरेका छैनौँ। साधारण किसिमको व्यवस्थापनमा किसानहरूलाई ध्यान दिन लगाउने र जुकाको औषधि र रानीखेतको रोगको विरुद्ध भ्याक्सिन नियमित रूपले लगाउन सकिने अवस्था सिर्जना गर्न सकिने हो भने यसले एउटा नयाँ किसिमको आयाम थप्ने थियो। नेपाल जस्तो मुलुकका ग्रामीण किसान जो गरिबीको रेखामुनि बाँच्न विवश छन्, जो झन्डै 1 लाख रुपियाँ पर्ने भैँसी, गाई वा 10,000 पर्ने बाख्रा पाल्न सक्दैनन्, जसको जग्गा निकै कम छ, त्यस्ता ग्रामीण पशुपालक कृषकले समेत लोकल कुखुरा व्यवस्थित रूपमा 500-1000 रुपियाँ लगानी गरेर सजिलै पाल्न सक्छन्। एउटा कुखुराबाट वार्षिक न्यूनतम 15,000 कमाउँदा पनि 7वटा माउ कुखुरा व्यवस्थित गरी पाल्न सक्दा झन्डै 1 लाख रुपियाँको वार्षिक आम्दानी दिने यो व्यवसाय गरिबी निवारणको एउटा राम्रो माध्यम हुन सक्छ। यसतर्फ सबैको ध्यान जानु जरुरी छ। स्थानीय जातको कुखुराको संरक्षण, नस्ल सुधार र अन्य थुप्रै पक्षहरूको बारे अझ थप अनुसन्धान गर्न अब ढिला गर्नु हुँदैन। यसतर्फ पशुपन्छी पालक कृषक, उद्यमी, नीति निर्माता सबैको ध्यान जान आवश्यक छ।